नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, सङ्घीय संरचना अनुरूप तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय। स्थानीय सरकारलाई संविधानले स्थानीय तहमा भएका विभिन्न न्यायहरू उपलब्ध गराउने गरी न्यायिक समिति गठन गर्ने निर्देशन पनि दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुरूप काठमाडौँ महानगरपालिकाले न्यायिक समिति मार्फत वडावासीहरू महानगरवासीहरूलाई न्याय पनि प्रवाह गर्दै आइरहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको न्याय समितिको बैठक सम्पन्न भएको छ। न्याय कसरी दिइरहेको छ, यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। स्थानीय सरकारले गर्नुपर्ने विभिन्न काममध्ये न्यायिक कार्य सम्पादन पनि एक हो। त्यसैले पनि स्थानीय सरकार वा स्थानीय तहलाई अर्धन्यायिक निकायका रूपमा समेत लिइन्छ। नेपालको संविधानको भाग 17 धारा 217 बमोजिम प्रत्येक स्थानीय तहमा एक न्यायिक समिति गठन गर्नुपर्ने व्यवस्था छ। यसै गरी स्थानीय तह सञ्चालन ऐन 2074 परिच्छेद 8 दफा 46 अनुसार सम्बन्धित स्थानीय तहको उपप्रमुख वा उपाध्यक्ष र एकजना कार्यपालिकाले तोकेको कार्यपालिकाकै महिला सदस्य र एकजना मनोनित गरी तीन सदस्यीय न्यायिक समिति हुन्छ। सोही बमोजिम काठमाडौँ महानगरले पनि न्यायिक समिति मार्फत न्याय सम्पादन कार्य जारी राखेको छ। यस समितिले देवानीतर्फ आकर्षित हुने मुद्दाहरूमाथि सुनवाई गर्ने गर्छ। फौजदारी कसुर आकर्षित हुने मुद्दा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन। त्यसैले काठमाडौँ महानगरपालिकामा उपप्रमुखका रूपमा सुनिता डङ्गोल निर्वाचित भए यता 248 देवानी प्रकृतिका उजुरी परेका छन्। जसमध्ये हालसम्म 21 मुद्दामाथिको सुनवाई भइसकेको छ र न्याय सम्पादन अन्तिम चरणमा छ। महानगरको न्यायिक समितिको प्रशासनिक पक्षले अन्य उजुरीको प्रकृति हेरी पेशी तोक्ने कार्य गर्छ र पेशी बमोजिम उजुरी उपर सुनवाई हुन्छ, जसका लागि महानगरको न्यायिक समितिको इजलास हरेक हप्ताको मङ्गलबार बस्ने गर्छ। गएको श्रावण 31 मङ्गलबार मात्रै पनि महानगरको न्यायिक इजलासमा 14 उजुरी उपर सुनवाई भएको छ। दर्शकबिन, COVID-19 महामारीले हामीलाई मुक्त हुन दिइरहेको छैन। कोभिडको सङ्क्रमण पछिल्लो केही दिन यता बढ्दै गइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले पनि इङ्गित गरेको छ। COVID-19 न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले सरकारले उपलब्ध गराएको भ्याक्सिनको अभियान नै चलाइरहेको छ। विगतमा भ्याक्सिन लगाउन छुटेका नागरिक हुन् वा
विगतमा भ्याक्सिनबाट वञ्चित भएका बालबालिकाहरूका लागि पनि महानगरपालिकाले भ्याक्सिन लगाउने कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने 12 वर्षदेखि 17 वर्षसम्मका बालबालिकालाई कोभिड विरुद्धको भ्याक्सिन लगाउने काम महानगरपालिकाले सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले कोरोना विरुद्धको खोप सेवा प्रदान गर्ने अभियान जारी राखेको छ। कोरोनाको चौथो लहर जारी रहेका बेला यसको जोखिम न्यूनीकरणलाई ध्यानमा राखी महानगरले खोप प्रदान कार्य जारी राखेको हो। यस पहिलेदेखि नै विभिन्न उमेर समूहका मानिसका लागि खोप दिँदै आएको महानगरले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप प्रदान प्राथमिकतामा राखेको छ। सो अनुसार साउन 31 गतेसम्म यो उमेर समूहका बालबालिकाहरूलाई फाइजर खोप लगाइएको छ। यसै गरी महानगरपालिकाले COVID-19 अर्थात् कोरोना विरुद्ध खोप लगाउन छुटेका, बाँकी भएका र बुस्टर डोज लगाउने समय अवधि पुगेकाहरूका लागि पनि खोप प्रदान गरिरहेको छ। काठमाडौँ महानगरको स्वास्थ्य विभागका सहायक निर्देशक ज्ञान बहादुर ओलीका अनुसार महानगर क्षेत्रमा अझै पनि पूर्ण खोप र बुस्टर खोप नलगाएकाहरूको संख्या धेरै छ, त्यसैले खोप अभियान जारी छ। अहिले कोभिडको संक्रमण पनि बढिरहेको अवस्था छ, त्यसपछि हामी कहाँ अहिले कोभिड पनि भण्डारणमा पर्याप्त मात्रामा भण्डारण रहेको र त्यसभन्दा अगाडि बुस्टर लगाउने जुन लामो टाइमदेखि खोप लगाइरहेका व्यक्तिहरू पनि ले पनि नलग बिचमा पहिलो र दोस्रो खोप पुरा गरिसकेपछि बिचमा अतिरिक्त खोप चाहिँ नलगाएको अवस्था छ, होइन, उहाँहरूलाई पनि फोकस गरेर हामीले खोप अभियान सञ्चालन गऱ्यौँ भने यो 12-17 वर्ष उमेरसम्मकोलाई त भर्खर 3 महिना भर्खर पुग्दैछ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले अहिले खोप सञ्चालन गर्ने समय नै यही नै हो र 5-11 वर्षको उमेरसम्मकोलाई चाहिँ पहिलो खोप लगाएर अहिले 21 दिन पुरा गरेको पनि भर्खर भएको हुनाले यो खोप चाहिँ निरन्तर अभियानकै सिलसिलामा सञ्चालन गरिरहेका छौँ हामीले। महानगरले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएकाहरूका लागि अतिरिक्त खोप अभियान पनि जारी राखेको छ। स्वास्थ्य विभागका सहायक निर्देशक ओलीका अनुसार मानिसहरूको भिडभाड धेरै हुने क्षेत्रलाई लक्षित गरी अतिरिक्त खोप केन्द्र सञ्चालन गरिएको छ। यस्ता खोप केन्द्रहरूबाट बुस्टर डोजका साथै पहिलो र दोस्रो मात्रा पनि लगाउन सकिने उहाँले जानकारी दिनुभयो। अहिले हामीले अतिरिक्त खोप भन्छौँ हामीले जुन पहिले खोप पुरा गरिसकेका 3 महिना पुरा गरेका व्यक्तिहरूलाई हामीले त्यस्तो भिडभाड हुने ठाउँहरूमा महानगरपालिकाभित्रका विभिन्न भिडभाड हुने ठाउँहरू जुन काठमाडौँ महानगरपालिका स्वास्थ्य कार्यालय नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाको सहकार्यमा त्यस्ता केन्द्रहरूमा खोप सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत काठमाडौँ महानगरपालिकाभित्र जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालयहरू दिल्ली बजार र कलङ्की, होइन, त्यसपछि पासपोर्ट अफिस जुन त्रिपुरेश्वरमा छ, अनि असनको चोकमा, अनि पशुपति क्षेत्रभित्र पशुपतिनाथ मन्दिरभित्र, त्यस्तै गरी स्वयम्भू र नयाँ बसपार्क यी स्थानहरूमा पनि हामीले जुनसुकै पहिलो दोस्रो खोप लगाए नलगाएकाहरूलाई पनि लगाएका छौँ भने 3 महिना पुरा गरेकाहरूलाई जुनसुकै खोप लगाएकाहरूलाई पनि अतिरिक्त खोप हामीले सञ्चालन गरिरहेका छौँ। अहिले ती खोप ती केन्द्रहरू चाहिँ अहिले पनि सञ्चालनमा छन् अहिले पनि। यस पहिले महानगरपालिकाले बालबालिकालाई लक्षित गरी 32 ओडाका विद्यालयहरूमा 1 हप्ते खोप अभियान सञ्चालन गरेको थियो, जहाँ 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाहरूलाई फाइजर खोप प्रदान गरिएको थियो। हामीले 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाहरूलाई जुन फाइजरको सेकेन्ड डोज हामीले सुन्दा अगाडि फर्स्ट डोज लगाइसकेका थियौँ, उहाँहरूलाई सेकेन्ड डोज 32 सम्पूर्ण विद्यालयहरूमा खोप केन्द्र राखेर सञ्चालन गऱ्यौँ, जस अन्तर्गत हामी 32 7 दिनसम्म सञ्चालन गऱ्यौँ। यसमा हामीले पहिलो चरणमा छुटेका फर्स्ट डोज लगाउन छुटेकालाई पनि फर्स्ट डोज पनि लगायौँ भने फर्स्ट डोज लगाइसकेकाहरू जुन 21 दिन पुरा भएकाहरूलाई सेकेन्ड डोज खोप सञ्चालन गऱ्यौँ। महानगरले हालसम्म सञ्चालन गरेको अभियानबाट साउन महिनामा मात्र 62,502 खोप लगाइसकेका छन्, जसमध्ये 31,400 पुरुष र 31,102 महिला रहेको बताइएको छ। हाल फाइजर खोपको सेवा दिइरहेको छ।
दर्शकबिन यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकाको सहकार्यमा र जनचासोका विषयमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई खबर गर्न नबिर्सन होला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित म बिदा चाहन्छु। नेपाल टेलिभिजनबाट मात्र प्रसारण हुने कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन बेलुका 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सन होला। नमस्कार।